नमस्कार, एपी टक टाइममा स्वागत छ। म निराजन भण्डारी। एपी टक टाइमको आजको श्रृङ्खलामा हामी सत्तारूढ दल नेकपाको विवादको विषयमै कुराकानी गर्छौं। लामो रस्साकस्सीपछि सचिवालय बैठकले पार्टीको विवादलाई सुल्झाउन सकेन र अब यो विषय स्थायी कमिटीको बैठकमा प्रवेश गर्ने भएको छ। वास्तवमा सचिवालय कामविहीन भइसक्यो र सचिवालयको अर्थ छैन भनेर धेरैले बोलिरहेको सन्दर्भमा पार्टीमा देखिएको यो सङ्कट सचिवालयले टुङ्ग्याउन सकेन र स्थायी कमिटीमा पुर्याउने निर्णय भएको छ। अब के होला त? सचिवालयले टुङ्ग्याएको भए अर्कै मोड लिन सक्थ्यो। अब स्थायी कमिटीमा पुगिसकेपछि नेकपाभित्रको यो विवादले कुन रूप लिएला? के पार्टी फुटकै अवस्थामा पुग्ला अथवा समाधानका केही बाटोहरू निस्केलान्? आज हामी यही विषयमा कुराकानी गर्छौं, विश्लेषण गर्छौं र कुराकानी गर्न आज हामीसँग हुनुहुन्छ राजनीतिक विश्लेषक श्याम श्रेष्ठ। स्वागत छ श्रेष्ठ सर। धन्यवाद। अब हिजो पनि सचिवालयको बैठक बस्यो, झन्डै 4.5 घण्टा बस्यो भनियो सचिवालयको बैठक र यसले अहिलेको यो विवादलाई टुङ्ग्याउन सकेन र स्थायी कमिटीमा लगियो। अब स्थायी कमिटीमा यो विवाद पुगिसकेपछि अब चाहिँ बल्ल पहिला जे कुरा गरे पनि अब अल्पमत र बहुमतको खेल सुरु भयो, त्यो कोर्समा पुग्यो हैन, त्यो स्टेपमा उक्लियो अब यो विवाद भन्ने प्रकारको कुरा आएको छ कि त्यस्तै हो? यो बुझाइ अलिकति गलत छ जस्तो लाग्छ मलाई। यो धेरै अगाडि नै यो स्थायी समितिमा अथवा केन्द्र समितिमा लानुपर्ने विवाद थियो। सचिवालयले नसक्ने कुरा त अहिले भर्खरै होइन नि, धेरै पहिले नै स्पष्ट भइसकेको थियो। नभइसके पछाडि त एउटा लोकतान्त्रिक पद्धति भनेको के हो भनेदेखि यसलाई स्थायी समितिमा केन्द्र समितिमा लगेर टुङ्ग्याउनु वा संसदीय दलमा लगेर टुङ्ग्याउनु, यस एउटा नेसेसरी प्रोसेस भनेको यही हो। यो प्रोसेसमा धेरै अगाडि जानु पर्थ्यो, तर यो जानु नचाहनु भएको को हुनुभयो भनेदेखि प्रधानमन्त्री आफै, पहिलो अध्यक्ष आफै। यो संसारमा यो 8औं आश्चर्य भनेर भन्छ नि, 7औं आश्चर्य त छ, यो 8औं आश्चर्य हो यो। किनभने दलको नेताले त विधि प्रक्रियाद्वारा नि, लोकतान्त्रिक विधि प्रक्रियाद्वारा नि टुङ्ग्याउने कुरालाई जोड दिनुपर्ने हो। अरूले मान्दैन भन्दाखेरि अध्यक्षले चाहिँ जोड गर्नुपर्ने। यहाँ त अचम्म के भयो भनेदेखि अध्यक्ष नि स्थायी समितिको बैठक नचाहने, 1-to-1 वार्ताद्वारा टुङ्ग्याउन चाहने। 1-to-1 वार्ताद्वारा टुङ्ग्या हुन्छ कुरा मिल्ने भएदेखि, तर उहाँहरूको बिचमा उहाँहरू त मित्र होइन कि नेसेसरी इभिलमा परिणत भइसक्नु भएको थियो। नेसेसरी इभिल भनेको के त भनेदेखि उहाँहरू एकले अर्कोलाई नभइकन पनि हुँदैन, त्यो पार्टी चल्दैन, तर नभाजिकन पनि हुँदैन होइन, एकदम शत्रु जस्तो कुस्ती नखेलिकन पनि हुँदैन। त त्यो खालको नेसेसरी इभिलमा उहाँहरू परिणत हुनुभएको थियो। त त्यो भइसके पछाडि त यसलाई टुङ्ग्याउने बाटोबाट भनेको त शक्तिशाली कमिटीहरूमा जानुपर्छ। त्यहाँ बहुमत अल्पमतले टुङ्ग्याउँछ भन्ने कुरा कुनै नेसेसरी छैन। त्यसो हुन पनि सक्छ। त्यो नभएर लौ तिमीहरूको झगडा के हो, दुवै थरीको आफ्नो आफ्नो मनको कुरा राख र हामी टुङ्ग्याउँछौँ भनेर कमिटी पद्धतिबाट टुङ्ग्याउनु पनि सक्छ होइन। त त्यस कारणले यो जुन अहिले गयो त्यो ठिक ठाउँमा गयो। अझ यो त्योभन्दा ठिक ठाउँ त पहिल्यै जानु पर्थ्यो, धेरै ढिला भयो। तर अब त्यहाँ बहुमत र अल्पमतको खेल त हुन्छ नि। त्यो त हरेक संसारको सबै उसमा हुन्छ, संसदकै सबै निर्णय बहुमत। यसको अर्थ अब चाहिँ बहुमत र अल्पमत, बहुमत जतातिर छ उसकै पक्षमा निर्णय हुने सम्भावना त्यो यदि पार्टी फुटको पक्षमा छ भने पनि त्यसरी हुन्छ होइन। मलाई लाग्छ स्थायी समिति फुटको पक्षमा छैन। स्थायी समितिको अत्यधिक बहुमत मान्छेहरू पार्टी नफुटोस् भन्ने चाहन्छ। नफुटोस् भन्ने चाहे पछाडि त त्यहाँ त संवाद पो हुन्छ त, तिम्रा कुरा के र मिल्ने कुरा के, मिलनको बिन्दु कहाँ भन्ने कुरा पो हुन्छ त। अब प्रधानमन्त्रीको एनालाइसिस देखेर म गजब ठानिरहेको छु। के हो भने यी सबैले मलाई चाहिँ घसेटेर प्रधानमन्त्रीबाट पनि निकाल्छन्, अध्यक्षबाट पनि निकाल्छन् भन्ने उहाँको एनालाइसिस रह्यो। के यो एनालाइसिस यथार्थको जगमा छ त? मलाई त्यो छ भने लाग्दैन।
प्रचण्ड र माधव कुमार नेपालहरू पनि किन थाई समितिमा लानको लागि अहिले जसरी उनीहरू ताते किन अगाडि नतातेका हुन् प्रश्न लाग्छ। किन त्यहाँ गए पछाडि फुटिहाल्ने हो, त्यहाँ गए पछाडि निकालिहाल्ने हो, त्यसो त हो जस्तो लाग्दैन। उहाँहरूभन्दा अलिकति जिम्मेवार ज्यादा बरु थाई समिति होला कि, किनभने नेताहरू गैर जिम्मेदार हुनाले नि यो समस्या आएको हो, दुवै थरी नेताहरू। त्यस कारणले गैर जिम्मेदार नेतालाई जिम्मेवार बनाउने उपाय भनेको त कमिटीमा लानु हो, त्यहाँ डेमोक्रेटिक प्रोसेस अनुसार छलफल गर्नु हो, दुवै थरीको कुरा राख्न दिनु हो, त्यो अन्तर्गत सत्य के असत्य के भनेर छानबिन गर्नु हो, अनि फैसला गर्नु हो। अब अध्यक्ष तथा प्रधानमन्त्री केपी शर्मा ओली र अर्का अध्यक्ष बीच विमति छ, तपाईँले नि भनिहाल्नुभयो, नभई नि हुँदैन, भएर पनि बस्न नसकिने त्यो जुन अवस्था सृजना भएको छ, त्यो आफ्नो ठाउँमा हुँदाहुँदै अब स्थायी कमिटीमा गइसकेपछि त त्यसले एउटा निर्णय गर्ला। अब त्यसलाई त मान्नै पर्यो, मान्दिनँ भन्न पनि नपाइएला, मान्दिनँ नजाउँ भन्दै यति धक्कलिएर यो आएको जस्तो लाग्छ होइन। अब चाहिँ प्रधानमन्त्री ओलीको त्यो स्ट्यान्ड चाहिँ के रहला? बहुमत अथवा स्थायी कमिटीले गरेको निर्णय म मान्दिनँ भन्ने फेरि त्यो सम्भावना उहाँको छ कि अब ठिकै छ जे निर्णय हुन्छ त्यो मान्छु भन्नेतर्फ लाग्यो? उहाँ पूर्वानुमान योग्य हुनुहुन्न अहिले। पहिले के थियो त भने सबभन्दा पूर्वानुमान योग्य नेता को थियो भने केपी ओली। अहिले पछिल्लो समयमा आएर उहाँको त्यो चरित्र हराउँदै गएको छ। उहाँले के गर्नुहुन्छ जब सनकको भरमा गर्दै हुनुहुन्छ, सुविचारित रूपमा होइन, यसले देशलाई के असर पुर्याउँछ, यसले पार्टीलाई के असर पुर्याउँछ भन्ने कुरालाई याद नगरिकन उहाँ चाहिँ अहिले चल्दै हुनुहुन्छ। त्यस कारणले उहाँले के गर्नुहुन्छ त्यसको ठेगान त छैन होइन। ल म वारका पार गर्छु भनेर जम्मैलाई धमास पनि दिँदै हुनुहुन्छ। अब यो तरिकाले गर्दाखेरि उहाँले के गर्नुहुन्छ त्यो पूर्वानुमान त योग्य छैन। तर उहाँको अहिले बाटो पनि अर्को छैन। उहाँले अहिले त्यहाँ पुगे पछाडि त्यसले त खालि धमास मात्र त सुन्दैन, ल तपाईँको रियल कुरा के हो होइन भनेर सोध्छ होला। थाई समितिको नेसेसरी प्रोसेस भनेको के हो भने त्यसले सोध्छ, दुवैलाई दुवै कुरा राख्न दिन्छ र त्यो जुन आरोप पत्रको एकदम प्रस्तुत भयो नि, एकले आरोप लगाउने अर्कोले आरोप लगाउने, डुटेको लुगा के पनि बाँकी नरहने आरोपको सिलसिलामा नङ्ग्याउने यसरी नङ्ग्याउने कि शत्रुले पनि त्यति नङ्ग्याउँदैन होइन। त्यो नङ्ग्याउने प्रक्रिया उहाँहरूको जो चलेको छ त्यो नङ्ग्याएको कुरामा आरोपमा सत्यता कसकोमा के छ भनेर त्यसले हेर्ने होला होइन। हेरे पछाडि बल्ल त्यो छलफलको प्रक्रिया अलिकति लामो हुन्छ होला होइन। उहाँले त्यहाँ गर्न सक्ने कुरा के भने उहाँको दुईवटा बाटो छ उहाँसम्म होइन। एउटा चाहिँ म यो मान्दिनँ, यो त एउटा बिचको एउटा सङ्क्रमणकालीन थाई समिति नै हो, यो म त चुनिएको अध्यक्ष हुँ भन्ने अहङ्कार त उहाँमा छँदैछ। त्यस कारण म यो मान्दिनँ, म यसमा आउँदिनँ भन्ने अहङ्कार एउटा। अर्को विनम्रता, ल मेरा कुरा यी हुन्, मेरा चित्त नबुझेका कुरा यी हुन्, मैले यो कुराहरू गरेको पनि हुँ, त्यो गर्दा गर्दै पनि मलाई असहयोग भएको हो भनेर आफ्नो कुरा खुलस्त राख्ने र अर्कोलाई पनि आफ्नो कुरा खुलस्त राख्न दिने। अनि त्यसबाट ल तपाईँहरू फैसला गर्नुहोस्, तपाईँहरूको फैसला मलाई मन्जुर छ भन्ने एउटा डेमोक्रेटिक प्रोसेस, अर्को स्वेच्छाचारी प्रोसेस, दुईमध्ये एउटा त छान्नु पर्यो उहाँले। त उहाँ कुनमा जानु होला भन्ने कुरा चाहिँ उहाँलाई हेर्दै परिस्थिति निम्ति गर्ला। तर उहाँ अहिले यो बैठकमा पनि जान चाहनु भएको थिएन होइन, तर बाध्यताले जानु पर्यो त हो। किनभने उहाँसँग विष्णु पौडेल सिवाय कोही अर्को रहेन होइन। ईश्वर पोखरेलले पनि यो बैठकमा त जानै पर्छ, मान्नै पर्छ। त्यही त त्यो विष्णु पौडेल पनि थाई समितिमा जाने कुरामा विरुद्धमा हुनु होला जस्तो लाग्दैन मलाई। किनभनेदेखि जब सचिवालयले महिनौसम्म कुनै कुराको हल निकाल्न सक्दैन, उपाय के त? उपाय एउटा पार्टी फोड्नु हो, अर्को समाधानको लागि तल्लो कमिटीमा माथिल्लो कमिटीमा जानु हो। त्यो तल्लो कमिटी होइन, त्यो माथिल्लो कमिटी हो। उहाँहरूको ऱ्याङ्किङमा तल होइन, कहाँ तल हुनु?
स्थायी समितिबाट भनेको त तपाईँको चाहिँ केन्द्र समिति पछाडिको अर्को मोस्ट पावरफुल अङ्ग हो त्यो। त्यस कारणले त्यो त्यहाँ जानु सिवाय उपाय छैन। त्यसले पनि समाधान गर्न सकेन भने केन्द्र समितिमा वा संसदीय दलमा जानु सिवाय उपाय छैन। पार्टी प्रधानमन्त्रीबाट निकाल गर्नु छ भने संसदीय दलमा होइन होइन त्योभन्दा अगाडिको बाटो छ भने केन्द्र समितिमा जानु सिवाय उहाँहरूसँग विकल्प पनि छैन। अब स्थायी कमिटीको बैठक केही महिना पहिला नि बसेको थियो, त्यतिखेरै ओलीको कामको विषयलाई लिएर धेरैजना स्थायी कमिटी सदस्यहरूले बोले होइन, धेरै दिनसम्म चल्यो र त्यतिखेरै एक प्रकारले अप्ठ्यारो अवस्थामा ओली पुग्नु भएको छ। अब नैतिकताको आधारमा हो भने राजीनामै दिनुपर्छ भन्ने प्रकारको कुरा आएको थियो। त्यही कुरा दोहोरिने सम्भावना चाहिँ कतिको देख्नुहुन्छ तपाईँ? अब स्थायी समितिले अब कस्तो हुन्छ त भने प्रधानमन्त्रीले जे काम गरे हो 2.5 वर्षमा त्यसमा प्रश्न उठाउने हक त स्थायी समितिसँग हुन्छ। त्यसले प्रश्न उठाउला, तपाईँले फलानु कुरा किन गर्नुभयो, जस्तो कि उहाँहरूको घोषणापत्रमा लेखिएको छ कि सबैको लागि गुणस्तरीय शिक्षा सुनिश्चित गर्ने भन्ने सिद्धान्त अगाडि सारिएको छ होइन। अब केपी ओलीजीले चाहिँ के सिद्धान्त सरकारले अगाडि सार्यो भने हुने खानेको लागि गुणस्तरीय शिक्षा भन्ने सिद्धान्त अगाडि सार्नुभयो। उहाँले घोषितै गर्नुभयो मञ्चैबाट कि अब यो सरकारी स्कुलहरू पनि निजीहरूले ठेक्का लिइदिनु पर्यो भनेर। त्योबाट भनेको त शिक्षाको निजीकरण बन्या हो। शिक्षाको निजीकरण भनेको के भनेको लागि पैसा हुनेले गुणस्तरीय शिक्षा पाउँछ, पैसा नहुने घरमा बस्छ भन्या हो होइन। त भन्दाखेरि यो कसरी भयो त? यो तपाईँको प्रश्न गर्ला। यो प्रश्न प्रचण्डलाई पनि उठ्न सक्छ। तपाईँले कुर्सीको कुरा त उठाउनु भयो होइन, त यो सिद्धान्त नि घोषणापत्रको सिद्धान्त विपरीत केपी ओली आउँदाखेरि किन प्रश्न उठाउनु भएन भन्ने प्रश्न प्रचण्डले पनि उठ्न सक्छ। यो कुरा त होइन, उहाँहरूको झगडा कुर्सीको मात्रै हो त भन्ने प्रश्न त उठ्न सक्छ त। त्यस्तै स्वास्थ्यको सवालमा सबैको लागि गुणस्तरीय स्वास्थ्य भन्ने तपाईँको चाहिँ संविधानको पनि सिद्धान्त, उहाँहरूको घोषणापत्रको पनि सिद्धान्त। संविधानको त के कुरा गर्ने, अब सर्वोच्चले सबैलाई फ्रीमा चेकअप गर भन्दा त सरकारले गर्दैन। त्यही त अब तपाईँको चाहिँ नि यो फ्रीमा चेकअप हामी नगर्ने भनेर सरकार जो आयो र अदालतले फैसला गरे कि त्यो हुँदैन भनेर फेरि निवेदन राख्न गयो। त्यसले त सरकारको इच्छा के देखाउँछ त भने सबैको लागि गुणस्तरीय स्वास्थ्य होइन, त्यसको पक्षमा सरकार छैन। सरकार त जोसँग पैसा छ उसको लागि गुणस्तरीय स्वास्थ्य, जोसँग पैसा छ उसको लागि कोरोना भाइरसको टेस्ट, जोसँग पैसा छैन मरेर बस्छ भने हो होइन। त अब यो कुरा गर्दाखेरि प्रचण्डले प्रश्न उठाउनु भयो त? प्रश्न त उठाउनु भएन होइन। किन प्रश्न नउठाएको भनेर स्थायी समितिले प्रचण्डले चाहिँ सोध्न सक्दैन? सक्छ नि। केपी ओलीलाई त सोध्छ नि, किनभने भनेदेखि उहाँ त डिरेल हुनुभयो, समाजवादी सिद्धान्तबाट पनि डिरेल हुनुभयो, तपाईँको संविधानबाट पनि डिरेल हुनुभयो र आफ्नै घोषणापत्रमा डिरेल हुनुभयो भन्दाखेरि यी प्रश्न त त्यहाँ सोध्ला। उहाँको अहिले केपी ओली त्यहाँ जानको लागि एकदम छुटछुट तपाईँको चाहिँ मुतिरहेको जुन छ नि एउटा सिन देख्न पाइन्छ नि, त्यो सायद तिनै प्रश्न उठाउँछ भनेर भन्ने हो कि? प्रश्न त उठ्छ नि त्यहाँ, तर प्रश्न उठ्दैमा त्यो प्रश्नको नेता भनेको त प्रश्नको जवाब दिन सक्ने पो हुनुपर्छ त, प्रश्नबाट भाग्ने त होइन। प्रश्न त डोनाल्ड ट्रम्प विरुद्ध पनि उठिरहेछ नि, संसदमा उठेन प्रश्न, त्यहाँ उसले जवाब दिनको लागि फेस पो गर्नु पर्यो त, त्यसबाट भाग्ने त होइन। त्यस कारणले प्रश्न उठ्दैमा उहाँ डराउनु पर्ने होइन। पहिला त डराउने मान्छे पनि हुनुहुन्थेन। अहिले के भएर आयो, सत्तामा गइसकेपछि उहाँको चरित्रमा व्यापक परिवर्तन देखिन्छ। त्यो पहिले त संसद पनि फेस गर्ने, जे पनि फेस गर्ने खालको मान्छे हो त अहिले आएर चाहिँ उहाँ के हो भने आफ्नै पार्टीका नेता, आफ्नै कमिटीबाट डराउने होइन। अब यो कुराहरू त हो, तर कस्तो देखिन्छ भनेदेखि पार्टीको त्यो चुनावको बेलामा निकालेको घोषणापत्र, सरकारले गर्छु भने काम, यी सबै चिजहरू भए नभए त्यो कुरा गर्ने एउटा पाटो भयो। त्यो हुँदा पनि आफ्नो नेताले चाहिँ जे गरे नि राम्रो होइन, आफूले समर्थन गर्ने नेताको
अर्को नेताले चाहिँ जे गरे नि नराम्रो जुन एक प्रकारको त्यो देखिन्छ नि व्यवहारिक रूपमा जे गरे नि समर्थन गर्ने जे गरे नि विरोध गर्ने त्यो प्रकारको शैली देखिन्छ। अब स्थायी कमिटीमा पनि त्यसको छाया त अवश्य नि परिहाल्छ। त्यसले गर्दा स्थायी कमिटीमा को बलियो छ तपाईँको विचारमा? स्थायी कमिटीमा त त्यो अहिलेको यो परिस्थितिले अलिकति तलमाथि हुन त सक्ला, तर त्यहाँ गइसकेपछि अलिकति बलियो रूपमा अब चाहिँ ठिक छ, ठिक अवस्थामा आइपुग्यो यो विवाद भन्ने चाहिँ कसलाई लागिरहेछ अहिले? मान्छेको टाउको गन्तीको हिसाब गर्ने कि मान्छेको विचार गन्तीको हिसाब गर्ने भन्ने कुरा हुन्छ। टाउको गन्तीको हिसाबले त निश्चित रूपमा प्रचण्ड र माधव कुमार नेपाल, झलनाथ र वामदेव मिलिसके पछाडि सबै कमिटीमा उहाँहरूको बहुमत हुन्छ टाउको गन्तीको हिसाबले। तर सबै मान्छेहरूले मेरा नेताले भ्रष्टाचार गरेको पनि क्या राम्रो भ्रष्टाचार भन्लान् र? नभन्न सक्छन्, नभन्लान्, तर भित्रभित्रै चुपचापै बसिरहने अवस्था त देखिन्छ नि। यो जो चुपचाप त देखिन्छ। एउटा अहिलेको स्थिति के छ भनेदेखि कार्यकर्ताहरू, मध्यम लेभलका कार्यकर्ताहरू जो पहिले सक्रिय हुने गर्थे, एमालेको पहिलो महाधिवेशन सम्झनु, योभन्दा अगाडिको महाधिवेशन सम्झनुपर्छ। त्यो महाधिवेशनमा यो पार्टी त्यतिखेरै फुट्न लागेको थियो। नेकपा बनेको थिएन, नेकपा एमाले थियो। त्यतिखेर फुट्नको लागि तम तयार भइसकेको थियो। जोगाएको कसले भनेदेखि मध्यम लेभलको कार्यकर्ता सक्रिय भएर जोगाएको हो त्यतिखेर, होइन? त्यो मध्यम लेभलको कार्यकर्ता अहिले खोइ, त्यो गायब छ। त्यो मरेको जस्तो छ त्यो, होइन? मरेको जस्तो छ मतलब के हो भने त्यो मान्छे सास फेर्छ, होइन? अस्तित्व देखिन्छ, तर त्यसको क्रियाशीलता देखिँदैन। अब त्यो क्रियाशील भयो भने चाहिँ एउटा सिनारियो हुन्छ। त्यो मेरो नेताले गरेको भ्रष्टाचार क्या राम्रो भ्रष्टाचार भन्नेमा गयो भने चाहिँ अनि अङ्कगणितीय ढङ्गले जान्छ। यो दुवै घटनाको सम्भावना छ। किनभनेदेखि बढी सम्भावना त अङ्कगणितीय भनौँ अथवा टाउको गन्ने नै जस्तो देखिन्छ नि परिस्थिति हेर्दा। त्यो भन्न सकिँदैन अहिले नि, त्यो टाउको गन्तीमा जान्छ। किनभने म के साइकोलोजी देख्छु भने नेताको क्याम्पिङहरू भएको छ, गुटहरूको फेडरेसनमा बदलिएको छ यो पार्टी अहिले। तर पार्टी फुट्नुहुन्न भन्ने पक्षमा चाहिँ मध्यम लेभलका कार्यकर्ताहरू एकदमै सचेत देखिन्छन्। पार्टी फुट्नै पर्छ भन्नेमा बरु सबभन्दा तयारी चाहिँ नेताहरूको देखिन्छ। यी सचिवालयका नेताहरू चाहिँ पार्टी फुट्नुपर्छ भन्ने बिन्दुमा छन्, उनीहरू देखिन्छन्। फुटेदेखि फुटोस्, अब कि पार्टी फुटाएर जानुहोस् कि सन्यास लिनुहोस् राजनीतिबाट भनेर केपी ओलीले भनिसकेपछि त उहाँहरू नै त्यो खालको मनसायमा हुनुहुन्छ भन्ने त प्रश्नै भइहाल्यो। त्यस कारणले नेताको लाग्यो र नेताले भन्ने बित्तिकै सबै धुप बत्ती छाता हुन लाग्यो भनेदेखि निश्चित रूपले तपाईँले भनेकै बाटोमा जान्छ। यो गणितको बाटोमा जान्छ। यो जाने सम्भावना पनि यतिखेर प्रबल नभएको होइन, प्रबल छ। 50% भन्दा ज्यादा छ त्यो, होइन? तर त्यो होइन, हाम्रो पार्टी त एसियाकै चौथो ठुलो पार्टी, विश्वको 5औं ठुलो कम्युनिस्ट पार्टी, यत्रो ठुलो पार्टी, यत्रो ठुलो सम्भावना, झन्झनै 2/3 बहुमत छ हामीसँग। तल पनि काम गर्ने अवसर गुमाउने हो, यो अवसर गुमाउनुहुन्न भनेर त्यसरी उनीहरूको विवेक जाग्यो भने चाहिँ अर्कोतिर हुन्छ। यो अहिले सम्भावना कम छ। किनभनेदेखि सबै नेता, मध्यम लेभलका कार्यकर्ताहरू या त पदका कारणले या त अवसरका कारणले चुप देखिन्छन् उनीहरू। अब घनश्याम भुषाल यतिखेर कता, होइन? योगेश भट्टराई यतिखेर कता भनेर सोध्य हो भनेदेखि उहाँहरू यतिखेर पहिलेको उहाँहरूको घनश्याम भुषाल देखिँदैन यतिखेर। न त योगेश भट्टराई देखिन्छ, न त अरू देखिन्छन्, न त राम कार्की देखिन्छ, होइन? सबै मेरो नेताको जय भन्नेतिर लागिरहेको देखिन्छ अहिले यो बिन्दुसम्म। तर यही बिन्दु जब पार्टी फुटको बिन्दु आउँछ तब यही नै रहन्छ भन्न सकिँदैन। त्यो मान्छे मर्ने बेलामा एकदमै खुट्टा बुढा तान्छ नि, बडा शक्ति आउँछ क्या त्यतिखेर। त्यस्तो शक्ति फेरि जारी हुन सक्छ। त्यस कारणले विवेक जारी भयो, बुद्धि जारी भयो भनेदेखि सिनारियो एउटा होला। अहिले जो स्थिति देखा परिरहेछ अहिले यतिखेरको बिन्दुमा कि चाहिँ मेरो नेता करायो यतापट्टि पनि माधव नेपाल प्रचण्डतिर पनि एउटा। अब तपाईले भन्नुभयो जस्तै पार्टी नफुटोस् भन्ने आशय
धेरै जसोमा देखिन्छ अब त्यो हेर्दाखेरि हो, होइन। केही सीमित नेताहरूमा पार्टी फुटे पनि अर्को बन्ने पार्टीमा मैले फलानु जिम्मेवारी पाउँछु, अर्को दलसँग मिलेर सरकार बनाएर मन्त्री नै म हुन्छु कि भन्ने प्रकारको त्यो दिवा सपना देख्ने एउटा समूह होला, त्यो आफ्नो ठाउँमा छ। नत्र त्यो खालको अवसर नपाउने नेताहरू त पार्टी नफुटोस् भन्नेमै हुनुहुन्छ, त्यो आफ्नो ठाउँमा छ। तर पार्टी नफुट्नको लागि त्यो दुईजना नेताहरू जुन एउटा हाम्रो उखान छ नि, मेरो गोरुको के बाह्रै सिङ्गी भन्ने टाइपको जुन छ नि, आफूले जे गरे नि हुने होइन, अर्को नै लचक हुनुपर्ने, झुक्नुपर्ने, त्यो प्रकारको मनोदशा त अहिलेसम्म दुई अध्यक्षमा कायम रहेसम्म त पार्टी फुटलाई त कसैले टार्न नसक्ला नि। अब अहिले वास्तवमा पार्टी फुटको बिन्दुमै पुगिसकेको त्यही कारणले नै हो। अब तपाईँको चाहिँ केपी ओलीमा एउटा म देशको प्रधानमन्त्री मात्र होइन, म देशैको नेता हुँ, पार्टीको पनि नेता हुँ र मैले अभिभावकत्व ग्रहण गर्नुपर्छ भन्ने खालको त्यो खालको एउटा प्रवृत्ति स्वभाव जो देखिनु पर्थ्यो त्यो देखिएन। जो देखिनु पर्थ्यो त्यो 14 वर्ष उहाँको हिस्ट्री त साधारण छैन नि। 14 वर्ष जेल बसेर आएको मान्छे, लोकतान्त्रिक आन्दोलनको लागि उहाँको पनि त त्याग छ, उहाँको पनि त बलिदान छ, सारा कुरा छ। हो उहाँको त्यो बैलगाडामा चढेर अमेरिका पुगिँदैन भन्ने खालको उक्ति पनि थियो होइन। तर एउटा कालखण्डमा त उहाँको योगदान त छ त। त्यो योगदान भएको मान्छेले त यसरी चाहिँ तपाईँको मैनी राजा हुँ भनेर, जसरी लुई 14 छ नि, फ्रान्सको लुई 14ले के भन्थ्यो भने आई एम द स्टेट भनेर भन्थे र त्यो स्टेटको खत्म भयो, त्यो स्टेटको अन्त भयो। अहिले फेरि त्यही आई एम द स्टेट, आई एम द पार्टी भन्ने एउटा अहङ्कार उहाँमा देखिन्छ। वास्तवमा यो झगडा 24 घण्टामा मिल्ने खालको झगडा हो यो। कुनै सिद्धान्तको झगडा होइन, कुनै विचारको झगडा होइन। विचारमा भने नि मैले तपाईँले आधारभूत रूपले नेतृत्व सुक्दाखेरि अर्को पक्षले यत्रो ठुलो विवाद भएर यहाँसम्म पुग्न पर्ने कुनै कुरै देखिन्न, झस्याङ्ग भएर हेर्ने हो हैन, सपनाबाट बिउजिने हो भने त त्यस्तो केही छैन। त्यही त जिम्मेवारीको न्यायोचित विभाजन, पदहरूको न्यायोचित विभाजन गर्ने यदि तयार हुने हो, त्यो अहङ्कार नपाल्ने हो, म नै राज्य हो, म नै पार्टी हो नगर्ने हो भने यो झगडा 24 घण्टामा मिल्ने झगडा हो। तर 12 घण्टामा पार्टी फुट्ने सम्भावना पनि छ फेरि, किनभने यो अहङ्कारले होइन। अब अर्कोतिर पनि के हो भनेदेखि, अर्कोतिर पनि यत्रो महामारी छ देशमा, त महामारी त साधारण छैन त। यो महामारी बेलामा केही समय त धैर्य गरौँ त, यतिखेर झगडा गर्ने बेला होइन, पदको लागि झगडा गर्ने बेला होइन भन्ने खालको यो होस किन नपलाएको होइन। होस त यता पनि पलाउनु पर्थ्यो नि, त्यो धैर्य गर्न सक्दैन थियो, धैर्य गर्नु पर्थ्यो पनि सक्थ्यो पनि, त त्यो धैर्य यतापट्टि देखिँदैन। अर्कोतिर सम्पूर्ण कुराको अहङ्कार, त्यो अहङ्कार छ र फेरि पार्टी फुटे पनि फुटोस्, ल लैजाऊ नि त पार्टी फुटाएर तिमी आफ्नो बाटो लाग, म आफ्नो बाटो लाग्छु भनेर घोषणा गरेको त्यति छ। अलिअलि बल नलागेको आगोमा घिउ थप्ने काम चाहिँ त्यस्ता प्रकारका विचारहरूले, अभिव्यक्तिहरूले गरिरहेको छ। बिचमा फेरि उल्क्याउनेहरू होला, विदेशी पनि होलान्, स्वदेशी पनि होलान् उल्क्याउनेहरू होइन। यो पार्टी ठुलो भएको नचाहनेहरू त बाहिर पनि छन्, भित्र पनि छन् होइन। त त्यस कारणले यो बेलामा तिनका हमा गर्दै जाने बेला हो यो। अब तपाईँ राजनैतिक हिसाबले यो कम्युनिस्ट आन्दोलनलाई हेरिरहनु भएको छ होइन पहिलादेखि। अब तपाईँसँग कुराकानी गरिरहँदा धेरैजना हाम्रा दर्शकहरूले त्यो प्रकारको उत्तरको अपेक्षा पनि गर्नुहुन्छ। यो सबै चिजहरू तपाईँले सूक्ष्म रूपले विश्लेषण गरिरहँदा अब मिलेर जाने सम्भावना र पार्टी फुट्ने सम्भावना कतिको त्यो देख्नुहुन्छ, कुन चाहिँ बलियो छ अहिले? अब कस्तो छ भने नेताहरूको अहिले जुन तपाईँले उ गर्नुभयो नि, नेताहरू मानसिक रूपले अहिले मनै फाटेको स्थिति हो होइन। उहाँहरूको अहिले चल्यो भने यो पार्टी फुटकै दिशातिर जान्छ, फुटकै दिशातिर गइ नै सक्यो। अरू अहिले केहीले रोक्या होइन होइन। यो त आफ्नो बाटो लाग, म आफ्नो दुटाको आरोप पत्र मात्रै हेरिपुग्छ नि। त्यो आरोप पत्र हेर्दाखेरि सँगै रहने स्थिति नै होइन उहाँहरूको होइन। र त्यो जुन आरोप उहाँले लगाउनु भएको छ, प्रचण्डले लगाउनु भएको छ, त्यो आरोपमा रहेर प्रधानमन्त्री एकछिन पनि कुर्सीमा बस्न मिल्दैन होइन। र जुन आरोप केपी ओलीले लगाउनु भएको छ, त्यो आरोप यदि उहाँले लगाएको आरोप सत्य हुनुभयो भने एकैछिन पनि पार्टीमा सँगै बस्न मिल्दैन। त त्यो स्थितिमा त नेताहरू आइ नै सक्नुभयो। यसको मतलब
यसको मतलब नेताहरूको गइ नै सक्यो यो त्यसले औपचारिक रूप लिएला जस्तो तपाईलाई औपचारिक रूपमा यो अनौपचारिक रूपमा यो पार्टीको फुटको दिशा पक्रिनै सक्यो, औपचारिक रूपले घोषणा मात्र बाँकी हो। अब यसलाई दुई ठाउँले रोक्न सक्छ अझै पनि। त्योबाट भनेको के भयो भनेदेखि सर्वशक्तिमान केन्द्रीय समिति, महाधिवेशन पछाडिको सर्वशक्तिमान, जसले अध्यक्ष डुट्टालाई अध्यक्षबाट पनि हटाउन सक्छ। तिमीहरू योग्य छैनौ हैन। दोस्रो पुस्ता त्यो गर्नको लागि केन्द्रीय समितिका अधिकांश सदस्य त्यो गर्नको लागि सक्षम देख्नुहुन्छ? सक्षम हुन सक्छ अन्तिम अवस्थामा त्यो हुन सक्छ। पार्टी फुटलाई जोगाउने दिशामा त्यो हुन सक्छ, तर त्यो सम्भावना कम भएर गएको छ, फुट्ने सम्भावना बढी भएर गएको छ। अब अन्त्यमा तपाईको त्यो भाव सबैले बुझिसक्नु भएको छ। एक प्रकारले सत्तारूढ दल देश चलाउनु भन्दा आफू कसरी अगाडि बढ्ने र यो जुन प्रकारको अवस्था आएको छ यसलाई समाधान कसरी निकाल्ने अथवा आफू माथि कसरी पर्ने भनेर विवादमा यसरी उल्झनमा परेको छ। अर्कोतर्फ यो व्यवस्था नै ठिक छैन अब हैन, यो व्यवस्था नै खारिज गर्नुपर्छ, गणतन्त्र नै, अनि धर्मनिरपेक्ष पनि खारिज गर्नुपर्छ, सङ्घीयता पनि खारिज गर्नुपर्छ भनेर जुन प्रकारको प्रदर्शन देशव्यापी रूपमा राजधानीमै पनि हिजो भयो र त्यहाँ मान्छेहरू कतिले भन्लान् यिनीहरू भरौटे हुन्, मासु भात खाएर आउँछन् भन्ने पनि छन् हैन। तर ती कुरालाई एक ठाउँमा राखेर हेर्ने हो भने त्यो सङ्ख्या बढ्दै गइरहेको छ। यो नेकपाको विवाद र सडकमा ओर्लिरहेको जुन प्रकारको एउटा अहिले शक्ति देखिएको छ, यसको अन्तर्सम्बन्ध के छ? यो विवादले त्यो शक्तिलाई थप टेवा पुर्याइरहेको छ अहिले? यो सम्बन्ध प्रत्यक्ष पनि छ, अप्रत्यक्ष पनि छ यसको सम्बन्ध। अब यो सरकारले 2 वर्ष जसरी काम गर्यो त्योसँग डाइरेक्ट सम्बन्ध छ। सरकारले यदि पर्फर्मेन्स कतिलोसँग गरेको, जनता सन्तुष्ट भएको, चारैतिर परिवर्तनको लहर आएको भएदेखि यसरी जुलुस आउन सम्भवै हुने थिएन हैन। त्यसकारणले यो जुन सरकार प्रधानमन्त्री अहिले एकदम घमण्ड गर्दै हुनुहुन्छ कि मेरो सरकार यति लोकप्रिय भएको, लोकप्रियता हेर्न नसकेको, त्यो होइन। लोकप्रिय कामै गर्न नसकेको, जनताको मनै जित्न नसकेको हुनाले यो जुलुस आएको हो। त्यसकारणले त्यो कुरा उहाँले हेक्का राखे हुन्छ। यो जुलुस आफैले त्यो कुरो प्रमाणित गर्छ। जुन प्रकारको माग छ नि सडकमा, त्यो माग पुरा हुने बाटोतर्फ लाग्न सक्छ अहिलेको अवस्थाले? अहिले तत्कालैसम्म छैन हैन, तत्कालसम्म, किनभने 2 वर्ष अझै बाँकी छ सरकारले गरेर हेर्नु। तर यो पार्टीको ताल तरिका यही हुने, चरित्र यही हुने, नेताहरूको चरित्र मेरो भ्रष्टाचार गर्ने मन्त्रीलाई सबभन्दा राम्रो मन्त्रीहरूमध्ये सबभन्दा राम्रो यही मन्त्री भन्ने हैन, उसको रक्षा गर्ने हैन, अनि खुलेआम भ्रष्टाचार हुने, अनि प्रधानमन्त्री फुर्ती गरेर हिँड्ने हैन। यो ढङ्गको पर्फर्मेन्सको टोटल अभाव हैन। मतलब नेताहरू नसुध्रिने र त्यो प्रकारको भावना आउने हो भने राजतन्त्रको पक्षमा जुन प्रकारको आवाज बढ्दै जान्छ नि, त्यो बढ्दै गएर भोलि त्यो दिन नआउला भन्न सकिन्छ। त्यो त अब अहिलेको राजा वास्तवमा यो गणतन्त्र ल्याउनुमा यो आधा भूमिका अहिलेको राजा र उसको उत्तराधिकारीले गरे हो। उहाँहरू क्लिन भइदिएको भएदेखि त त्यतिखेर गणतन्त्र आउनै थिएन नि हैन। त्यसकारणले त्यो भूमिका त्यसबाट भयो। त्यसकारणले उहाँहरूको मान्छेले राजतन्त्र भन्ने बित्तिकै त राजा ज्ञानेन्द्र सम्झने हुन्छ, पारस सम्झने हुन्छ, त्यो सम्झन्छ नि हैन, उनीहरू कस्ता थिए भनेर सम्झन्छ नि। त्यसकारणले गणतन्त्र उनीहरूका अनुहारका कारणले पनि आउने सम्भावना ज्यादै कम देख्छु। जनताहरू त 1-2 वर्ष अगाडिसम्म 1% पनि भोट राजतन्त्रलाई नदिएको जनता हो नि यो त, त्यो पनि त छ। त्यसकारणले तत्कालै गणतन्त्र आउने त्यो सम्भावना त म देख्दिनँ, राजतन्त्र आउने सम्भावना त म देख्दिनँ। तर उहाँहरूको तालमाल यस्तै हुँदै जाने हो भनेदेखि निश्चित रूपले अति दक्षिणपन्थ पनि उदय हुँदै जान्छ, अति वामपन्थ पनि उदय भएर जान्छ, अर्को क्रान्तिकारी मुभमेन्ट पनि उठ्न सक्छ हैन। त्यो 3वटा सम्भावना छ नि। त त्यसकारणले यो 3वटा दिशातिर राजनीति उन्मुख हुन सक्छ अहिले। हुन्छ, आजलाई हाम्रो संवाद यही टुङ्ग्यौँ, समय सकिएको छ। यहाँको समय र विचारको लागि म धेरै धन्यवाद दिन चाहन्छु। हस् दर्शकवृन्द, आज हामीले कुराकानी गऱ्यौँ राजनीतिक विश्लेषक श्याम श्रेष्ठसँग नेकपाको पछिल्लो विवाद र अबको बाटोको विषयमा। एपी टक टाइमको समय आजको लागि सकिएको छ। हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।